रविजी वी आर अलवेज विथ यू। यदि तपाईँ तस्करी माफिया भ्रष्टाचारीहरूको जालो तोड्नुहुन्छ भने अब बाँकी तपाईँका राजधानी पासपोर्टका कुराहरू होलान्, अन्य कुराहरू होलान्, त्यो अदालतको कुरा हो, यसमा हामीलाई सुड गाड्नु छैन। जस्तो लङ्कामा सुन्छ कान मेरो बुचै भने जस्तो पछिल्लो समय नेपालमा सुनै सुन्छ तर तपाईँको कान बुचै छ नि, के हो यसको वास्तविक? होइन, मैले पनि सुन लगाएको छु, औँठी लगाएको छु, सिक्री छ, तर यो चाहिँ मेरो पसिनाको कमाइले हो। यो कुनै 2 नम्बरी धन्दाको परिणाम होइन, आफ्नो शुद्ध पसिनाको कमाइले। बप्पी लहरीले पनि सुनका यत्रा चेन लगाएको थिए, किलोका किलो सुन लगाएर सुन मान्छे बनेर पनि मान्छे हिँडिरहेछन्। खैर, तपाईँलाई एउटा कुरा के भन्छु भने अवैध बाटोबाट राज्यको कर छलेर भन्सारबाट अथवा गैर भन्सारीय नाकाबाट विभिन्न तरिकाले नेपालमा टनका टन सुन भित्रिएको विगतदेखि अहिलेसम्मको अप्रिय इतिहासको हामी साक्षी र भोक्ता छौँ। हो, यो सिलसिलामा अहिले विगत केही समय यता सुन तस्करीका ठुल्ठुला स्क्यान्डलहरू आए र यही सिलसिलामा अहिले फेरि रवि लामिछानेजी गृहमन्त्री भइसकेपछि म सुन तस्करहरूको जालो तोड्छु, यो नेक्सिस भत्काउँछु, म केही गर्छु भनेर उहाँ अगाडि बढिरहनु भएको छ र हाई प्रोफाइल मान्छे नि यसमा कनेक्टेड भएको पनि बुझियो। यही सिलसिलामा हिजो पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन पनि पक्राउ परेका छन्, जो विभिन्न प्रकरणमा सहकारी ठगीमा पनि, अवैध बालक खानी उत्खननमा पनि, अनेक तस्करी धन्दामा पनि र सुन काण्डमा पनि जोडिएको भनेर अब विभिन्न मिडियामा चाइनिज व्यापारीलाई पनि कसरी थाङ्नामा सुताए दाजुभाइ मिलेर, दिपेशका दाजुभाइ मिलेर भन्ने कुरा सबै आएको छ र यही सिलसिलामा हिजो बेलुका उनलाई पक्राउ गरियो। अब महरा लगायतका व्यक्तिहरूमाथि एक्सन हुने सम्भावना छ। एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भनेर सर आइज्याक न्युटनले सायद ठिकै भन्नुभएको थियो। र अहिलेको सिलसिलामा हेर्दाखेरि चाहिँ के देखियो भने सदनमा गगन थापाहरू आग बबोला किन भए? आखिर यिनीहरू किन थरथरी कापिरहेछन्? गगन थापाले कुन नैतिकताको आधारमा रवि लामिछानेलाई हिरो छ्यापिरहेछन्? होइन, ठिक छ, त्यसमा पछि जोडौँला। होइन, महरादेखि पुन छोराछोरी सबै सुनै सुन, माओवादी पार्टी लसुन भयो। अब क्या काव्यात्मक ब्याटल लाइन हान्नुभयो तपाईँले, धन्यवाद। सुनै सुन, अब यिनीहरूको सुनको चमत्कार तपाईँले देखिरहनु भएको छ होइन। सुन बुढा सुन बुढी बनेका छन्, अब सुन बच्चा बनाएका छन्। अब एउटा कुरा तपाईँलाई म भन्छु, जब राजनीतिमा मूल्य मान्यता आदर्श सबै स्यालको सिङ जस्तो दुर्लभ भएर जान्छ, एकमुखे रुद्राक्षी जस्तो हुन्छ भने त्यहाँ कमाउने, खाने, मोज गर्ने, खाऊ पिउ मोज गर, दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उद्देश्य बाहेक केही पनि हुँदैन। माओवादी आन्दोलन स्खलित भइसक्यो हुनाले अहिले एक हिसाबले भन्नुपर्दा कमाउ धन्दामा नेताहरू तीव्र रफ्तारमा म्याराथन धावन गरिरहेका छन्। प्रचण्डले जसरी 62-63 पछाडि नेपाललाई सिङ्गापुर बनाउँछु भनेको त्योभन्दा पनि माथि सुनै सुनको देश पो बनायो त। यस्तो अब कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर, हाम्रो नेपालमा भनेर सुप्रसिद्ध जनवादी गायक रामेशज्यूले 30 को दशकमा गाएको गीत अहिले पनि चरितार्थ भएको छ। आखिर गरिबको अवस्था झन्झन पिद हुँदै तल परेको अवस्था छ र धनीहरू दिन दुगुना रात चौगुनाको दरले तस्कर, अपराधी, यस खालका मान्छेहरू, धन्दा सेठहरू अरबपति खरबपति बनिरहेको, राज्यको सुटिरहेको र देशको ढुकुटी खोक्ला गरेको, प्राकृतिक सम्पदाको चरम दोहन गरेको, राष्ट्रको ढुकुटीमा डाका डालेको कुरा त सबैलाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि सिङ्गापुर जस्तो देश बनाउँछु भन्ने प्रतिबद्धता व्यक्त गर्नेहरूले देशलाई सिङ्गापुर जस्तो बनाइदिएको हुनाले आजको यो दुर्दशा सुरु भएको। खैर, अब अहिले एउटा बेनिफिट अफ डाउट दिउँ, प्रचण्ड सरकार जहाँ नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी छ, अब हाम्रो सङ्गतले गर्दा प्रचण्डज्यूले 2-4वटा गतिवा नतिजा निकालिदिनु भयो भने इतिहास चाहिँ उहाँलाई हमेसा सम्झिनेछ। प्रचण्डले अब पक्राउ गर्न देला नि त। अब महरादेखि अहिलेका तपाईँको अर्थमन्त्रीको पनि नाम जोडिरहेछ क्या कता कता यो सुन तस्कर प्रकरणमा। अहिले यस्तो हो, अब एभिडेन्सहरू बिस्तारै सार्वजनिक हुँदैछन्, या लहरो तान्दा पहरो गर्जिन्छ, या को भन्दा को कम टाइपको प्रतिस्पर्धा भएको बुझिन्छ। तपाईँलाई एउटा कुरा भन्छु, 2007 साल पछि अथवा 7 साल अगाडि नै आधुनिक नेपालको इतिहास सुरु भएदेखि, नेपालमा नोटको प्रचलन भएदेखि नै जुन ढङ्गको एउटा राज्य प्रणाली बस्यो, लिखित कागजको आधारमा वा सम्पत्ति शुद्धिकरणको आधारमा
अख्तियार सम्पत्ति शुद्धिकरण आयोग सक्रिय गराएर यो मानव 7 सालदेखिकै क्याबिनेटको मन्त्रीहरू प्रधानमन्त्रीहरू त्यो यताका शासक प्रशासकको सम्पत्ति विवरण खोज्ने हो भने त यो देशको राष्ट्रिय ढुकुटी त भरिभराउ हुन्छ किनभने महालुट भएको छ लुटको साम्राज्य लुटको स्वर्ग द हेभन अफ लुट भएको छ यो देश त्यसकारण एक्सटोर्सनको हेभन भएको यो देशलाई यो जालो तोड्न लडतर हिम्मतै हुँदैन जस्तो अब पुग्ने सर पछिल्लो समय जुन अब रवि लामी छाने सेकेन्डचोटि गृहमन्त्री भएपछि मर्निङ सो द डे भने जस्तो केही राम्रा नतिजाहरू आउँदै थियो जुन यो सुन तस्करीको जालो एकाएक बाहिर आयो छताछुल्ल भयो नि यसले चाहिँ तपाईँको कम्युनिस्टहरू जस्तो नेकपा एमाले माओवादीका धेरै ठुला नेताहरू तानिने सम्भावना पनि देखियो रवि लामी छानेले के डन्डा तेर्साउन सक्लान् त्यतातिर रविलाई त फलामको चिउरा भयो त अब एउटा कुरा के छ भने फलाना तिराना ढिस्काना पार्टी नभन्नुहोस् सबै पार्टीमा थोर बहुत कमजोरी होला अब स्पेसली नेपाली काङ्ग्रेसकै पालामा त्यतिखेर एकजना दबङ गृहमन्त्रीले गाडीमा सुन ओसार्दा पजेरोको टायर नै पञ्चर भएको कथा त अहिले पनि प्रहरीका पुराना अधिकारीहरू अनौपचारिक भेटघाटमा सुनाउँछन् होइन त्यस ढङ्गले नेपालमा तस्करी भयो अब यो सुन तस्करीको इतिहास लामो छ पञ्चायत कालदेखि नेपालमा सुन तस्करी हुन्थ्यो त्यतिखेरका वर्चस्वशाली मान्छेको सुटकेस चेक हुँदैन थियो त्यहाँ भरिभराउ सुन आउँथ्यो कि चरेस आउँथ्यो कि ह्यासिस आउँथ्यो कि ड्रग्स आउँथ्यो कि अवैध हतियार आउँथ्यो कि हिरा आउँथ्यो कि के आउँथ्यो त्यो सुरक्षाकर्मीले सोधखोज गर्न पाउँदैन थियो पछि सेक्युरिटी टाइट भयो जसको पनि ब्यागेज लगेज चेक गर्न सकिने अवस्था भयो हुँदाहुँदै चार्ल्स सोब्राजले एक दिन के भन्न भ्याए भने नेपालको एयरपोर्टमा राम्रो सेटिङ भयो भने हात्ती पनि छिराउन सकिन्छ भने विश्वको ख्यात बिकिनी सिरियल किलर भनेर चिनिने चार्ल्स सोब्राजले नेपालको आइडेन्टिटी खराब हुने गरी अन्तर्राष्ट्रिय मिडियासँग यो कुराकानी गरेका थिए म तपाईँलाई यति कुरो भन्छु कि देशमा अहिले दैनिक 70 किलो सुनको माग छ याद गर्नुहोस् अनि राज्यले वैधानिक हिसाबले 35 किलो मात्रै ल्याउँछ राज्यले पनि त नीति तय गर्नु पर्यो नि राष्ट्र ब्याङ्क मार्फत नेपालले भित्राउने सुन 70 किलो कमसेकम हुनुपर्छ कि पर्दैन बाँकी त तस्करी विभिन्न माध्यमद्वारा नेपालमा सुन भित्राउने अनि त्यसपछि फेरि यहाँ 24 क्यारेटको सुन भित्रिँदैन 22 क्यारेटको माइलो सुन भन्छ 20 क्यारेटको भित्राउँछन् अब मैले यो औँठी बनाउँदाखेरि मैले सोधेँ एकजना यो सुनचाँदी व्यवसायी सङ्घको मान्छेलाई औँठी लगाएर गइसकेपछि अहिले तपाईँहरू त यो हेर्दा पनि थाहा पाउनुहुन्छ के यो माइलो सुन हो भने होइन हजुर तपाईँलाई त तपाईँ कडा हुनुहुन्छ भोलि कराउनुहुन्छ भनेर तपाईँलाई एकदम 24 क्यारेटकै दिएछन् नत्र अधिकांश अहिले 22 क्यारेटको दिन्छन् बी केयरफुल भन्नुहुन्थ्यो अहिले अवैध बाटोबाट नेपालमा सुन भित्राउने राज्यले कुनै न कुनै हिसाबले त्यो लुप होल्स दिएको छ त्यसलाई टाल्नु पर्यो पहिलो मैले भन्न खोजेको कुरा तपाईँले बुझिहाल्नु 70 केजीको दैनिक डिमान्ड छ भने भाइ 70 केजी नै ल्याउनुहोस् न राज्यले त्यो बाटो खोल्नु पर्यो नि एउटा कुरा त्यसो भएपछि तस्करी कम हुन्छ अर्को यहाँ 70 केजीको डिमान्ड छ सरकारी बाटोबाट राष्ट्र ब्याङ्कले खरिद गर्ने विभिन्न निकायले खरिद गर्ने 25 देखि 35 किलो हो अनि नेपालमा क्विन्टलका क्विन्टल सुन दिनदिनै भित्रिन्छ कहाँबाट भित्रिन्छ अवैध बाटोबाट भित्रिन्छ त्यस कारणले गर्दाखेरि त्यो जालो तोड्न लडतर साहसै हुँदैन यहाँ सुन माफियाहरू गोल्ड स्मगलरहरू ठुल्ठुलो कारोबार गरेका सुन कारोबारीहरू नि हतियार तस्करीमा छन् ड्रग्स तस्करीमा छन् त्यसकारण यिनीहरूको इन्टरनेसनल सञ्जाल छ दुबईदेखि सिङ्गापुरसम्म अल ओभर द वर्ल्ड यिनीहरूले जालो बिछ्याएका हुन्छन् र त्यो जालो लडतर हिम्मत र साहसले यहाँ तोडिँदैन अब त्यस्तै भयो भने यिनीहरूले सेटिङ गरेर रवि लामी छानेजीलाई नि कु गर्न सक्छ रविलाई नि कु गर्न सक्छन् यिनीहरूको नेटवर्क ठुलो छ यिनीहरूले गर्न सक्छ यदि यो सुन तस्कर तर रवि लामी छानेजीलाई म भन्न चाहन्छु कसैले केही भन्यो भन्दैमा तपाईँ एकदम निर्भय भएर अगाडि बढ्नुहोस् खुट्टा कमाउनु पर्दैन हामी छौँ वी आर अलवेज विथ यू अहिले रविजीले मर्निङ सोज डे हुने बिरुवाको चेलोपात भने जस्तै केही राम्रा कामहरूको सुरुवात गर्दा नेपाली काङ्ग्रेसलाई 103 डिग्रीको जब आयो अर्थ नवर्थ गोविन्द गाई यो देश बेचिँदा यो देशका महत्त्वपूर्ण प्राकृतिक सम्पदाहरू बेचिँदा त्यसमा खुद ऊ अग्रसर भएर अगाडि बढ्दा एमसिसी पास हुँदा
ऊ चाहिँ त्यो पास गर्नको लागि कम्मर कसरी लाग्यो, देश बेचिँदा उसले कहिले सदन अवरोध गरेन, महँगी, भ्रष्टाचार, विकृति, विसङ्गति, तस्करी विरुद्ध उसले गरेन। एउटा रवि लामिछानेजीले के आङ तन्काउनु भएको थियो, यसो आङ तन्काएको त गगन थापाहरूको सातो पुत्लो उड्यो। गगन थापाजी देश विकास समृद्धिको पक्षमा तपाईँले के योगदान गर्नुभयो? जस्तो तपाईँले आगामी चुनाव यदि रवि लामिछाने उठ्नुहुन्छ भने तपाईँको जमानत जफत हुन्छ। जस्तो अब याद गर्नु होला, गगन थापालाई म अर्को ओपन च्यालेन्ज दिन्छु। यसैपालि उठ्न चाहेको थिएँ, टिकट पाइनँ। 84 मा म तपाईँसँग लडेर तपाईँलाई कम्तीमा 10,000 मतले पराजित गरेर आउँदैछु। जस्तो अब गगन थापाहरूलाई पनि एउटा जिम्मेवारी होला क्या, भाउजूहरूलाई जोगाउने। होला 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 होला। अब एकदम परम पूज्य भाउजूले असाइनमेन्ट दिएको होला, के होला होइन। एउटा कुरो त तपाईँ के ख्याल गर्नुहोस् भने गगनले नैतिकताको कुरो गर्न मिल्दैन। किनभने 58-59 सालसम्म खटर बाइक लिएर हिँड्ने गगन छ आज सोफिस्टिकेटेड कार छ, बङ्गला छ, यावत सुविधाहरू कहाँबाट आयो? एउटा कुरो 2008 देखि अमेरिकी की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेको व्यक्तिको नाम के हो हामीलाई बताइदिनु पर्यो। अर्को कुरो तपाईँलाई थाहा छ, डाक्टर राजकुमार रौनियाले प्रेसलाई भनेका छन्, अख्तियार र बयान दिएका छन्, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति भन्दा 14 करोडको ठेकी कसरी टक्राएँ मैले ब्रिफकेस भरेर। हो हो त्यो बेलामा स्वास्थ्य मन्त्री को थियो यति तपाईँ बुझिदिनुहोस् न। अनि धेरै कुरा जानु पर्दैन। त्रिचन्द्र कलेजमा बास्केटबल खेल्ने, भलिबल खेल्ने एउटा मामुली गगन थापा रातारात यति शक्तिशाली कसरी भएर आए? काङ्ग्रेसमा धेरै त्याग तपस्या गरेका नेताहरू छन्, उनी ओभर रेटेड नेता हुन्। र याद गर्नुहोला, उनले अहिले स्वर्णिम वाग्लेलाई अगाडि सारेर, स्वर्णिम त उनको भाइ केटा जस्तै हो, साथीभाइ जस्तै हो, यहाँनिर रवि लामिछानेको राजनीतिक इमेज समाप्त पारेर गगन अगाडि बढ्न चाहिरहेको देखिन्छ। स्वर्णिमलाई त्यो पार्टी कब्जा गर्न लगाएर त्यो पार्टीलाई काङ्ग्रेसमा मिसाउने उनको प्लान बी छ। प्लान ए चाहिँ रविलाई ध्वस्त पार्ने छ। तर एउटा कुरा ख्याल गर्नु होला, रवि लामिछानेसँग गगनको दाँजो हुँदैन, तुलना हुँदैन। रवि धेरै अगाडि बढी। तर रविले त यही हिसाबले काम गरे भने पुराना राजनीतिक दलका ठुला नेताहरू त खत्तम पार्ने होइन। एउटा कुरा के भने एमालेलाई पनि सक्छन् के रविले? रविजीको पनि टेस्ट हुँदैछ। अहिले देवत्वकरण गर्नु जरुरी छैन। किनभने ल ठिक छ, सहकारीको कुरा गगनलाई अस्तिसम्म थाहा थिएन, उनी कुम्भकर्ण निन्द्रा सुत्दै थिए अनि उनलाई शीत निन्द्रामा आराम लिनु थियो त्यतिखेर जतिखेर रवि लामिछानेको विषयमा कुराकानी आएको थियो। अब यस्तै कुरा गर्छन् भने सहकारी ठगी प्रमाणित गर्ने उनी अदालत होइनन्। विचाराधीन मुद्दाको विषयमा बोल्ने उनलाई अधिकार पनि छैन। अर्को कुरा के छ भने काङ्ग्रेसले 3 र 13 को भोक्ट भकारी पीर र सुर्ता दबदबेको लाथ्रो जस्तो भएर सदनलाई अवरोध गरेर त्यहाँ दैनिक काम हुनै दिएको छैन, ठप्प पारेको छ। यसको मतलब के हो? ऊ के चाहन्छ कि कुनै पनि खालको सुन तस्करीको अनुसन्धान नहोस्, नक्कली भुटानी प्रकरणको पुनः फाइल नखुलोस्, यही चाहन्छ नेपाली काङ्ग्रेस। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, गगन थापाजी कुनै समय तपाईँको तुती बोल्थ्यो, तपाईँको एकदम ठुलो इमेज थियो, तपाईँ जहाँ निस्किनुहुन्छ भिड त्यहीँ जम्मा हुन्थ्यो। तर आज गगन थापाजी तपाईँको शिरबाट झरेको कपाल जस्तै तपाईँको प्रतिष्ठा पनि झरिसकेको छ। अब गगन थापा पुराना दिनमा फर्किन सक्दैनन्। फेरि नेपाली काङ्ग्रेसमा गगनलाई नि थाङ्नामा सुताउनको लागि त्यहाँका चतुर चाणक्य बुद्धिका मान्छेहरूले एउटा नीति तय गरेका छन्। त्यो नीतिको आधारमा त अब गगन थापा अर्को संसदीय चुनाव लड्नै सक्दैनन्। किनभने 4 कार्यकालभन्दा बढी सांसदको शपथ लिन नपाउने भन्ने एउटा प्रावधान त्यहाँ तय छ। पहिलो कार्यकाल कहिले? 65 साल, दोस्रो 70 साल, तेस्रो 74 साल र अस्ति 79 सालमा जितिसकेपछि अब त गगन थापा उठ्न पाउँदैनन्। यदि गगन थापाले त्यो विधानलाई थाङ्नामा सुताएर वा नेपाली काङ्ग्रेसले उनलाई टिकट दियो भने म आउँछु गगन थापासँग लडेर विजयको माला पहिरिन म आउँछु। होइन, जस्तो योभन्दा अगाडि तपाईँले रवि लामिछानेलाई बेला बखत आलोचना गरिरहनुहुन्थ्यो, अहिले एकदमै समर्थनमा उत्रिनुभयो गृहमन्त्री भइसकेपछि। कतै तपाईँलाई पनि डर लागेको हो पक्रिन्छन् भनेर? एउटा कुरा के छ भने म प्रधानमन्त्रीको त गुण र दोषको आधारमा समर्थन र विरोध गर्छु होइन। यो देशमा कोही अलेक्जेन्डर द ग्रेट छैन। मैले राम्रो कामको जहिले पनि हमेसा तारिफ गरेको छु र काहीँ त्रुटि कमजोरी भयो भने त्यसको आलोचना पनि गरेको छु। यसको मतलब सधैँभरि कसैको एकोरो खेदो खन्नुपर्छ भन्ने पनि होइन। जतिखेर रवि लामिछानेजी है
थुनेको थियो चितवनमा मानवताको आधारमा। उहाँ मेरो रगतको नाताभित्रको मान्छे पनि हो र मेरो आमाको माओवादीपट्टिको नातेदार पनि हो। त्यस कारणले गर्दाखेरि म चितवन गएको आवाज घन्काएको कुरो तपाईँहरूले पनि बिर्सिनु भएको छैन। पुराना भिडियोहरू आजभन्दा 5-6 वर्ष अगाडिका भिडियोहरू तपाईँहरू मजाले बकाइदा हेर्न सक्नुहुन्छ, जतिखेर रवि लामिछानेजीलाई गिरफ्तार गरिएको थियो। अब अहिलेको सन्दर्भमा भन्ने हो भने हामी गठबन्धनमा पनि छौँ। रविजीलाई एक महत्त्वपूर्ण मौका पनि प्राप्त भएको छ, उहाँले गरेर देखाउने यो बेला पनि हो। त्यस कारणले गर्दाखेरि गर्छु भनेर आएको कुनै युवा पङ्क्तिबाट आएको नेतृत्वलाई डिस्करेज गर्ने चलन पुण्य गौतमको छैन। एकचोटि हामी टेस्ट गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ टेस्ट एन्ड एरर नहोला, उहाँ सफल हुनुहोला, म यही कामना गर्छु। जस्तो रविले त भनिरहेका छन् मिडियामा पनि कसैलाई बाँकी राख्दिन यदि दोषी छ भने। तर नेपालको यो राजनीतिक व्यवस्था, यो संसदीय अभ्यास जहाँ टाउको गन्ने खेती हुन्छ, यो चेपुवामा जुन माओवादी र एमाले बिचको चेपुवामा हुँदा रविले स्वतन्त्र भएर काम गर्न पाउँछन् यो संसदीय व्यवस्थामा? यस्तो छ, एउटा कुरो गर्न आँटेदेखि तपाईँसँग यदि निष्ठा र प्रतिबद्धता छ भने धेरै काम गर्न सकिन्छ। यहाँनिर निष्ठा र प्रतिबद्धताको कमी, आदर्शको कमी, मूल्य मान्यताको खडेरीले गर्दा अनि त्यसपछि एउटा फारसाइडेडनेसको सुकेनासले गर्दा यो भइरहेको छ। दूरदृष्टि छैन नेता छ, एउटा चुनाव कसरी जित्ने भन्ने ध्यान मात्रै छ। अब मैले त के भनेको छु भने म आफ्नो तलबको भत्ताको 100% गरिबहरूलाई दान गर्छु यदि म सांसद, मन्त्री, प्रधानमन्त्री जे भए पनि भनेर मैले घोषणै गरेको छु। तपाईँलाई एउटा कुरो भनिदिइहालौँ, गगन थापा अब लङ लङ एगो देयर वाज अ किङ जमानाको मान्छे हुनेछन्। वन्स अपन अ टाइम देयर वाज गगन थापा भन्ने एउटा कथा हालिनेछ। गगन थापा अब इतिहासको पुरातात्विक महत्त्वको विषय हुँदैछन्। अब नयाँ पुस्तालाई एड्रेस गर्न सक्ने क्षमता रविजी हामीमा छ। हामी अगाडि बढिरहेका छौँ। यस बेला रविजी तपाईँ निर्धक्क भएर अगाडि बढ्नुहोस्, किनभने काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स। र अहिले अब तपाईँ हेर्नु न, रविजीलाई एक थरीबाट मात्रै डिस्टर्ब छ र उता दुर्गा प्रसाई कराएको कराइ छन्। एउटा कुरो अस्ति पनि फिल्म देखाउँछु भन्छन्, के भन्छन् दुर्गा प्रसाईले त जनताको आवाज बोलिरहेछन् त, जे भन्नु त मिलिरहेछ भने दुर्गा प्रसाई समर्थन गर्नुस् न। दुर्गा प्रसाईजीको इतिहास कस्तो छ भन्ने कुरो मैले तपाईँलाई भनिरहनु पर्दैन। उनी बैंकको ऋण तिर्नु पर्दैन भन्छन्। हो, बैंकले कर्पोरेट लुट गरेको छ, ठगी गरेको छ, त्यसको अनुगमन हुनुपर्छ। त्यो उहाँले तिर्ने नतिर्ने भन्दा पनि 7% 9%मा लिएको ब्याज 18% तिरिँदैन, त्यति तिर्ने हो आवाज त हामीले उठाएको हो। त्यसको लागि दुर्गा प्रसाई नै चाहिँदैन, राज्यलाई हामी नै झोकाउँछौँ। तर उहाँले धेरै कुरा रहस्यमय छन् मित्र। माडवारी धन्दा सेटहरू छ, उर्ती पूर्तिका कुराहरूको कथा आइरहेका छन्। क्युआर कोड दिएर कति पैसा उठाइयो भन्ने कुरा आएको छ। यहाँनिर हिन्दी फिल्मी शैलीमा, दबङ शैलीमा आफूलाई किम जोङ जस्तो देखाएर अनावश्यक फुर्ती पारेर झुटको पुलिन्दा, झुटको खेती गरेर उनले नै भनेका होइनन्। प्रेम बानिया मार्फत अहिलेको गृहमन्त्री रवि लामिछानेजीलाई उनले 6 लाख रुपियाँ दिएको भनेर त्यसको प्रमाणमा तथ्य छ। उनले यस्ता वाहियात अफवाह पनि फैलाएका छन्। अनि अर्को कुरो, जीवी राई रविजीको सम्पर्कमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, फलाना कार्कीसँग हुनुहुन्छ भन्नुहुन्छ। त्यसो भए ल्याएर पक्रिएर ल्याएर ल्याउनको लागि तपाईँले गृह मन्त्रालयसँग समन्वय किन गर्नु? सरकारले जिम्मा दिनु पर्यो नि त। एउटा हावादारी कुराको पछाडि गएर हुन्छ। हावादारी कुराको दुर्गा प्रसाईको दुर्गा प्रसाई एउटा कुरा म तपाईँलाई सोध्छु, तपाईँ आफैलाई, के दुर्गा प्रसाईले सी जिनपिङसँग भेटेका छन्? भ्लादिमिर पुटिनसँग भेटेका छन्? नरेन्द्र मोदीसँग भेटेका छन्? कसरी राम्रो सम्बन्ध हुन्छ? के उनको अक्सफोर्ड युनिभर्सिटीमा पढाइ हुन्छ? अनि उनी 5000 करोड भन्छन्, फेरि करोड पनि भन्दैनन्, करोडको सम्पत्ति छ भन्छन्। अनि उनी 700 करोडको लोन किन चुक्ता गर्दैनन्? त्यसकारण दुर्गा प्रसाई त यस्तो नम्बरी झुटको पुलिन्दा हुन्। र मैले पाएको सूचना अनुसार अब खास गरी त्यसमा रविजी पनि एकदम एग्रेसिभ हुनुहुन्छ। तर एउटा बहाना चाहिएको छ, दुर्गा प्रसाईलाई वर्षामान पुन र प्रचण्डहरू र त्यसमा केपी शर्मा ओलीज्यूले पनि यो अराजकतालाई नियन्त्रण गर्नुपर्छ भनेर अहिले सबक सिकाइरहनु भएको हो। दुर्गा प्रसाई मौका नपाउँदा त अरबौं रुपियाँ, दुर्गा प्रसाई हिजो तेह्रथुमको आठराईबाट फ्याङ्लो झोला बोकेर आएको ससुरालीको 2 बिघा जग्गाले अरबपति हुन्छ। कहाँबाट आयो त्यो पैसा? त्यसको स्रोत के हो? 5000 करोड उनले आफैले भनेका छन् आफ्नो सम्पत्ति। आठराईबाट आएको एउटा सामान्य अरू प्रसाई महानुभाव पनि देखाएका छौँ। सिके प्रसाई जस्तो भलाद्वी प्रसाईहरू यसै पनि प्रतिष्ठित फ्यामिली हो, पूर्वको हो। त्यो मान्छेसँग ससुरालीको 2-2.5 बिघा जग्गाले उसकै भाषामा 5000 करोडको सम्पत्ति कहाँबाट हुन्छ? उनले भनेका छन्, खुद आफैले भने। उनी भ्रष्ट उनकी होइनन्, उनी चाहिँ के हुन् त? उनले आफ्नो फोटो सार्वजनिक गर्नुपर्छ कि पर्दैन? तस्कर र
भ्रष्टको भयो उनलाई नै रवि लामिछानेजीले मेडिकल माफिया उहाँको त आफै ससुरालीको जग्गा ससुराली ससुरालीको जग्गाबाट बुझ्न सकिन्छ नि नेपाल सरकारले किन छोड्यो 5,000 करोडको सम्पत्ति हुन्छ ससुरालीको जग्गाबाट त्यो भने कति हो 5,000 करोड भनेको 50 अर्बको सम्पत्ति हुन्छ 2.5 बिघाले कहाँबाट आयो त्यो पैसा उनी आफैले 5,000 करोड भनेको भिडियो त मैले तपाईँलाई पठाइदिएको थिएँ होला टिकटकमा भाइरलै छ अनि अक्सफोर्ड युनिभर्सिटीमा उनको विषयमा पढाइ हुन्छ फन्टुस कुरा गर्ने अनि तपाईँको 3 न 13 को कुरा गर्ने न उनी घरको न घाटको हुन् न राजवादी हुन् न गणतन्त्रवादी हिजो चाहिँ प्रचण्डज्यूले केपी शर्मा ओलीज्यू र रवि लामिछाने विरुद्ध प्रयोग गरेको भन्ने एउटा बजारमा हल्ला छ हिजो त्यो आधारमा उनले आफ्नो सिक्का जमाए आज जब प्रचण्डज्यू केपी शर्मा ओलीज्यू र रवि लामिछाने एक ठाउँमा आइसकेपछि अब दुर्गा ओलीहरूले पनि त दुध आउन्जेली दोकै हुन् नि दुर्गा प्रसादलाई दोएको होइन दुर्गा प्रसाद लोभी मान्छे हुन् दुर्गाले 2 कौडी पनि खर्च गरेका छैनन् उनले जुन पार्टीमा गए त्यो पार्टीमा फाइदा मात्रै उठाए र उनको एउटा कुरा म तपाईँलाई भनिदिन्छु महाप्रसादलाई किन खेदो खनिरहेका छन् भने दुबईबाट वा कुनै कन्ट्रीबाट 3 अर्ब जति पैसा जो स्रोत खुलेको थिएन त्यो नेपालको एउटा ब्याङ्कमा आयो त्यसको स्रोत नखुलाइकन राष्ट्र ब्याङ्कले त्यसलाई वैधानिकता नदिएको हुनाले उनी आगो भए उनी चाहिँ के पृष्ठभूमिका हुन् उनी आफै सज्जन हुन् कहाँबाट आयो त्यत्रो पैसा उनलाई उनी आफै के भन्छन् भने मैले त एकजनालाई भाडामा मान्छे लिएर जाँच दिन लगाएको त्यो ठगी हो कि होइन त्यसकारण दुर्गा प्रसादले सदाचारको कुरा गर्ने योभन्दा ठुलो चुट्कीमा केही पनि हुँदैन र उनले रवि लामिछानेलाई मेरो 6 लाख रुपियाँ खायो भन्नुको तुक छैन त्यो अफवाह हो र यस्तै बोलीको कारण उनी चाँडै तपाईँको पन्जामा पर्न सक्छन् दुर्गा प्रसाद पक्राउ पर्ने सम्भावना छ त्यही देखिरहेको छु त्यही सुन्छु म हुन त देशका नेताहरूले अब के गर्छु भनेका मान्छेलाई त कराप झ्याप पारिहाल्छ गर्छु भने के दुर्गा प्रसादलाई मौका दिनुस् यो सबै बेच्दिन्छ जनताका आवाजहरू बोलिरहेछन् भनेका कुराहरू मिलिरहेछन् एउटा कुरा आवाज त नाटकीय तरिकाले उठायो कसैले आवाज उठाउँदैमा उसको ट्र्याक रेकर्ड आयो नि हिस्ट्री हेर्नु पर्दैन जो मान्छे सत्तामा नपुगिकन उसैको भाषामा 5,000 करोडको सम्पत्ति बटुल्छ भने उसले सत्तामा पुग्दा कति तपाईँको 1 लाख करोड बटुल्छ हिस्ट्री त के हेर्नु सर तपाईको रत्नकार डाकु पनि त वाल्मीकि भयो अनि उनको इतिहास केपी ओलीको इतिहास हेरौँ रत्नाकर डाकु कुनै डाकु चोरी तपाईँको कुनै कसैको राज्यको कोष लुटेर वा अवैध धन्दा गरेर त्यस्तो भएको थिएन आफ्नो मूर्खताको कारण भएर उनले आफूलाई सपारे यस्तो उदाहरण दिनु हुँदैन रत्नाकर डाकु दुर्गा प्रसाद नेपालको कुन कार्यकारी पदमा पुगेका छन् कि सांसद त्यही भएर त्यो पदमा नपुग्दा त यति उनको ठुलो र्याकेट चल्छ भने पुगे भने त उनले कति उठलान् भन्ने हो क्या त्यति हो कुरा उहाँको बिजनेस छ हस्पिटल 12 वर्ष रामायण पढाए सीता कसको जोई मलाई यो पुष्टि गरिदिनुहोस् कि अट्राईबाट फ्याङ्लो झोला बोकेर अनि विभिन्न प्रपञ्च गरेर ससुरालीको 2.5 बिघा जग्गा हत्याएको भएर 5,000 करोडको सम्पत्ति कहाँबाट हुन्छ कहाँबाट शुद्धिकरण हुन्छ त्यो 100 वटा घर छ भनेका छन् उनले बन्छ 100 वटा घर 5,000 करोडको सम्पत्ति जोडिन्छ अनि उनी भ्रष्ट होइनन् उनी आफ्नो फोटो राख्नु पर्दैन अख्तियारको दायरामा किन ल्याएनन् होइन सुन्नु न मेरो कुरो आउँछ त बिस्तारै आउँछ सबै कुरो हतार किन गर्नुहुन्छ आउँछ अन्तिममा जाँदा जाँदै रवि लामिछानेलाई के भन्नुहुन्छ कस्तो डन्डा चलाउनु जालो तोड्नु इमानदारी पूर्वक अगाडि बढ्नुस् एकदम निर्भयका साथ निर्धक्क भएर अगाडि बढ्नुस् नेपाली जनता तपाईँको साथमा रहनेछन् रविजी वी आर अलवेज विथ यु यदि तपाईँ तस्करी माफिया भ्रष्टाचारीहरूको जालो तोड्नुहुन्छ भने अब बाँकी तपाईँका राजधानी पासपोर्टका कुराहरू होलान् अन्य कुराहरू होलान् त्यो अदालतको कुरा हो यसमा हामीलाई सुड गाड्नु छैन थ्याङ्क यू हस् यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद तपाईँको दिन शुभ रहोस् थ्याङ्क यू